जब मान्छेलाई थाहा हुन्छ नि होइन कि म स्योर सर्ट यहाँ छु भनेर कि म स्योर सर्ट हजुरलाई एक्जाम्पल दिन्छु यो मेरो पट यो मेरो स्टुडियो भयो होइन म स्योर सर्ट यहाँ हुन्छु होइन म हजुरले बिहान 6 बजेमा आउँछु भन्नुभएको भए म यहीँ हुन्थेँ हजुरले 12 बजे आउँछु भन्नुभएको भए म यहीँ हुन्थेँ हजुरले म सन्जय म राति 8 बजे आउँछु भनेर भन्नुभएको भए म यहीँ हुन्थेँ म मेरो टिमलाई कन्भिन्स गर्थेँ म राख्थेँ भसन्त होइन केपी सर आउँछु भन्नुभएको छ राति भनेर होइन म राख्थेँ म बस्थेँ म त स्योर सर्ट थाहा छ नि त मलाई कि म यहाँ हुन्छु भनेर 100% कुनै रोग कुनै टोक कसैले केही भन्ला कसैले केही गर्ला भन्ने केही पनि छैन होइन त्यो भइसकेपछि मैले त गर्न पाइनँ त मैले त ओपनै बत्ती त बालेर राख्न पाइनँ त होइन जब स्योर सर्ट थाहा हुँदैन ला गर्ने कि नगर्ने अब कसरी भन्ने हो भन्ने एउटा हुन्छ नि त होइन कतै न कतैबाट केही न केही डर हुन्छ नि त होइन नगरौँ न त यो टाइम भ्याउँदैन नि त भन्ने हुन्छ होला होइन कतै जानुपर्ने हुन्छ होला यही सन्दर्भमा 5 वर्षको समय कति लामो हो काम गर्न पाइयो भने फुल 5 इयर्स है हजुर फेरि प्रश्न के छ भने तपाईँको गति के छ तपाईँ कति किलोमिटर डिस्टेन्स चाहिँ को यात्रा तय गर्नुहुन्छ भन्ने कुरा तपाईँको स्पिडमा भर पर्छ कति किलोमिटरका दरले यदि तपाईँको गति काफी छ तपाईँ धेरै काम गर्न सक्नुहुन्छ गति थोरै छ तपाईँको स्केल कत्रो छ कामको स्केल गति कत्रो छ यदि तपाईँ यहाँबाट काठमाडौँसम्म कुनै चिज लिएर जानुहुन्छ काठमाडौँसम्म कुनै चिज लिएर जानुहुन्छ तपाईँसँग त्यो सामान लाने भेहिकल चाहिँ सानो छ त्यसको गति पनि सीमित छ भने तपाईँ एक दिनमा काठमाडौँमा कति टन सामान पुर्याउनुहुन्छ भन्दाखेरि म्याक्सिमम् तपाईँले 1 टन पुर्याउनु होला धेरैपल्ट घरदुर गर्दा तपाईँसँग 20 टन 25 टन बोक्ने एउटा भेहिकल छ भने एकपल्टमा 25 टन 4 पल्टमा 100 टन अब सानो भेहिकल सानो गति 1 टन ठुलो भेहिकल अलिकति बढी गति 4 पल्ट गयो 100 टन 100 टाइम्स त्यस कारण यो चाहिँ भोलुम र स्पिड भोलुम र स्पिडमा भर पर्ने कुरा भयो कति लामो समय हुन्छ भन्दा अब मैले यहाँनिर म पोलिटिक्स कुनै गर्न चाहन्न पनि हजुर तर अहिलेको जुन सरकार छ यस्तै सरकार 5 वर्ष चल्ने हो भने अगाडि बढ्ने होइन ब्याक गियरमा जान्छ देश अहिले नै ब्याक गियरमा गइरहेछ रिभर्स हुन्छ रिभर्स गियरमा गइरहेछ पोलिटिक्स सोसाइटी इकोनोमी सबै हिसाबले तपाईँ हरेक साइडबाट हेर्नुहोस् पछाडि गइरहेछ त्योभन्दा अगाडिको सरकार तपाईँ हेर्नुहोस् कोभिड हुँदा हुँदै पनि त्यसको सामना गरेर 3 वर्षमा कति किलोमिटर बाटो भने पक्की सिङ्गल लेनको होइन डबल लेन 4 लेन 6 लेनका कति सडक बने हाइवेबाट तल दक्षिण सिमानामा कति सहर पुगे मुस्ताङको कोर्ला नाकासम्म डबल लेनको पिच पुग्छ भनेर कसैले कल्पना गरेका थिएन होला कि राजमार्ग यति द्रुत गतिले साँच्चै बन्छ भन्ने कसैले कल्पना गरेका थिएन मदन भण्डारी राजमार्ग पछिल्लोपल्ट प्रधानमन्त्री म भएर सुरु गरेको लगभग कम्प्लिट भइसक्यो यो रफ्तारमा काम गर्न सकिन्छ भन्ने कसैले सोचेका थिएन पूर्व पश्चिम राजमार्ग एक ढङ्गले भने सुरुमा सिङ्गल लेनको बनाएको थियो त्यो राजमार्ग कति वर्ष लागेको थियो यो 24 सालबाट निर्माण कार्य सुरु भएको राजमार्ग यो करिब करिब 60-65 सालमा 64 सालमा पुग्दा अथवा करिब करिब 40 वर्ष त्यसलाई लागेको थियो मन्द भण्डारी राजमार्ग डबल लेनको त 4 वर्ष पनि नलागिकन हामीले त टुङ्ग्याइदियौँ त अर्थात् समय पनि गतिशील छ
र कमिटमेन्ट पनि त्यस अनुसारको चाहिन्छ गर्नका लागि. यही कुरा गर्दा गर्दै होइन म सोध्छु, करप्सन पनि त्यही अनुसार घट्दै जान्छ? करप्सन चाहिँ कस्तो मोटिभ छ, कस्तो मोटिभ छ त्यस अनुसार हुन्छ. लिडरसिपले करप्सनलाई कन्ट्रोल गर्न चाहन्छ, आफू नगर्नु पऱ्यो नि पहिला, आफू नगर्ने अरूलाई पनि गर्न नदिने, त्यो कमिटमेन्टका साथ लिडरसिप जान्छ भने कन्ट्रोल हुँदै जान्छ. होइन आफै कमिसनको काममा लिप्त हुन्छ र पैसा सोर्ने उद्देश्यमा लिप्त हुन्छ भने त्यो त बढेर जान्छ, जस्तो अहिले भइरहेको छ. अभिभावकले जे सिकाउँछन् बच्चाले त्यही त सिक्छ, त्यही सिक्ने हो. स्कुल जानु अगाडि त उसले घरमै सिक्ने त हो, घरमै सिक्ने हो. प्रधानमन्त्री अभिभावक त हो अथवा लिडरसिप अभिभावक त हो नि, होइन र कुनै दुर्गुण टिचरमा छ भने नि उसले सिक्छ, अभिभावकमा कुनै दुर्गुण छ भने त्यो सिक्छ, किनभने अभिभावक टिचर उसका लागि आदर्श हुन्छन् जसबाट उसले कतिवटा कुरा त इमिटेट नै इमिटेसन नै गरिदिन्छ नि, इमिटेट गर्छ उसले, नकल गर्छ. इफ यु लभ व्हाट वी आर डुइङ मेक श्योर दैट यू सब्सक्राइब एन्ड टर्न अन नोटिफिकेसन. दिस प्रोग्राम इज ब्रट टु यु बाइ व्यास स्टुडियोज. थ्याङ्क यू भेरी मच फर वाचिङ अस अन युट्युब. Make sure that you also listen to us on Spotify.